तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। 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 गुड मर्निङ नेपालको एकदमै नयाँ एपिसोडमा हामी नयाँ दिनको नयाँ बिहानीको सुरुवात गर्नको लागि आज पनि आइसकेका छौँ तपाईँको टेलिभिजन सेटमा। तपाईँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ अनि हार्दिक नमस्कार पनि। म मातृका सुवेदी आज तपाईँको साथमा छु र आशा गर्छु कि अबको करिब 1 घण्टा तपाईँ हामीलाई उसै गरी हेरेर सुनेर साथ दिनुहुनेछ भनेर पनि। तपाईँ हामीलाई हप्तामा 6 दिन शनिबार बाहेक बिहान 8 बजेपछि करिब 9 बजेसम्म प्रत्यक्ष रूपमा हेर्दै सुन्दै आउनुभएको छ र विश्वको जुनसुकै ठाउँमा हुनुहुन्छ हामीलाई हेर्न सुन्न चाहनुहुन्छ भनेदेखि kantipurtv.com लगइन गरेर पनि हामीलाई हेरेर साथ दिन सक्नुहुनेछ र तपाईँ यति बेला हामीलाई कान्तिपुर टेलिभिजन सँगसँगै यसका आधिकारिक सोसल मिडिया प्लेटफर्महरू युट्युब फेसबुक लगायतबाट पनि प्रत्यक्ष रूपमा हेर्दै सुन्दै आउनुभएको छ र तपाईँलाई गुड मर्निङ नेपाल कस्तो लागिरहेको छ र कस्तो बनोस् भन्ने तपाईँ शुभेच्छा राख्नुहुन्छ कृपया कमेन्ट या मेसेज मार्फत हामीसम्म पठाउनुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छौँ। भन्दै मितिको अपडेटतिर लागौँ। 2083 साल साउन 15 गते हो आज। हामी शुक्रबारको दिनमा छौँ। अङ्ग्रेजी मिति जुलाई 31 तारिक सन् 2026 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि साउन कृष्ण द्वितीया तिथि हो आज। अब कहिलेकाहीँ भनौँ न बिहान आशा खोजौँ, खुसी खोजौँ, प्रेरणा खोजौँ अथवा कम्तीमा एउटा राम्रो सन्देश मात्रै खोजेर चाहिँ पस्क्यौँ भन्ने लाग्छ। तर कहिलेकाहीँ त्यो चाहेरै पनि समाजमा व्याप्त विभिन्न खालका घटना परिघटनाहरूले हामीलाई त्यही मात्रै खोज्न दिँदैन हैन। त्यो हिसाबले हाम्रो कहिलेकाहीँ चाहिँ गुड मर्निङ नेपालको यो फर्म्याटमा नसुहाउँदो खालका गतिविधि घटनाहरू हैन त्यसलाई पनि हामीले पस्किन बाध्य हुन्छौँ। खासमा यो यस्तो खालको घटनाहरू नहोस् हैन, यस्तो खालको तनावहरू नहोस्, देशभरि अशान्ति फैलिने खालको यो वातावरण नबनोस् भन्ने चाहना वर्षौँ अघिदेखिको नेपालीहरूको चाहना हो। तर कहिलेकाहीँ विभिन्न कारणहरूले भनौँ न हिंसा, तनाव, झगडा भड्किने र त्यसले चाहिँ असाध्यै दुःखद परिणामहरू ल्याउने त्यो क्रम चाहिँ वर्षौँदेखि थियो। कहिले रोकिने कहिले फेरि भड्किने खालको त्यो अवस्था अहिलेसम्म पनि छ र यति बेला हामी सारा नेपाली देश विदेशमा रहेका नेपाली र विश्व समुदायले नै अलिकति स्तब्ध बनाइरहेको छ। नेपालको विशेष त तराई क्षेत्रमा, तराई मधेस क्षेत्रमा भइरहेको विभिन्न खालको तनाव चाहिँ जुन तनाव चाहिँ भुसको आगो जस्तै सल्किँदैछ र त्यसले थुप्रै खालका क्षतिहरू गराइरहेको छ र अझै कहिलेसम्म चाहिँ यो तनाव अघि बढ्छ होला भनेर जुन संशय भएको अवस्थामा चाहिँ नागरिकहरू बाँचिराखेको अवस्था छ। यो बिचमा हामी सबैलाई दुखी तुल्याएको छ यो घटनाले र अलिकति सरकार तदारुकता देखाउन चुक्यो कि भन्ने खालको प्रश्नहरू पनि उठिरहेको थियो। अन्ततः प्रधानमन्त्री बालेन शाहले हिजो साँझ चाहिँ भनौँ न देशवासीको नाममा सम्बोधन पनि गरिसक्नु भएको छ र उहाँको सम्बोधनबाट पनि सरकार नागरिकको हितको लागि छ, नागरिकको पक्षमा छ हैन। सरकारले नागरिकलाई सुरक्षित र भयरहित वातावरणमा बाँच्ने त्यो वातावरण बनाउँछ भन्ने खालको उहाँको त्यो एउटा कमिटमेन्ट पनि आएको छ। त्यसको पनि चर्चा छ यति बेला र चौतर्फी रूपमा अलिकति निराशाजनक चर्चा चाहिँ विशेषतः गत आइतबार राति सुनसरीको देवानगञ्जमा जसरी तनाव भड्कियो, जसरी झगडा चाहिँ ले एउटा भनौँ न ठुलो दुर्घटना निम्तिने अवस्थासम्म पुर्यायो, त्यसपछि सुरु भएको त्यो तनाव फैलिएर मध्य प्रदेशसम्म पनि आइपुगेको छ। हिजो सिराहा, जनकपुर लगायतका विभिन्न ठाउँमा एकदमै ठुलो तनाव पनि भयो। त्यसले ठुल्ठुलो क्षति पनि गरेको छ, जनको क्षति गरेको छ, धनको क्षति गरेको छ, चाहिँ दर्जनौँ परिवारलाई एउटा असाध्यै ठुलो दुःखको गहिराइमा पुर्याएको छ। र यही बिचमा सरकारले यति ठुलो तनावलाई नजरअन्दाज गर्यो, वास्ता गरेन भनिराख्दाखेरि चाहिँ अन्ततः केही दिनको ढिलाइ पछि भए पनि सरकारले केही न केही तदारुकता देखाउन खोजेको जस्तो देखिएको छ। र हिजो नै गृहमन्त्री सुदन गुरुङ सुनसरीको देवानगञ्ज स्थित घटनास्थलमा पुग्नुभयो र त्यहाँ 2 जना व्यक्तिको मृत्यु भएको थियो। सुनसरीको देवानगञ्ज घटनामा एकजनाको घटनास्थलमा मृत्यु भएको थियो, अर्को एकजनाको पनि उपचारको क्रममा मृत्यु भएको छ र ती मृतक परिवारसँग गृहमन्त्री सुदन गुरुङ आफै त्यहाँ पुगेर सहमति गर्नुभएको छ, 7 बुँदे सहमति सरकारका तर्फबाट र शहीद घोषणा प्रक्रिया अघि बढाउने भन्ने कुरा प्राथमिकताका साथ राखिएको छ। मृतकलाई र खासमा आइतबार राति भएको घटनाको चाहिँ परिणाम थियो यो
र घटनाको 5 दिनपछि सरकार अन्ततः पुगेको छ घटनास्थल परिवारलाई भेट्नको लागि, परिवारको दुःखमा मलम लगाउनको लागि। तर सरकार ढिलो पुग्यो भनेर एउटा आलोचना चाहिँ सरकारले खेपिरहेको अवस्था छ। हामी सहमति पत्र देख्न पनि सक्छौँ, 7 बुँदे सहमति छ, त्यहाँ गृहमन्त्री सुदन गुरुङ स्वयंले हस्ताक्षर गर्नुभएको पनि छ। र सहमति मार्फत चाहिँ पीडित पक्षले उठाएका विभिन्न खालका मागहरू सम्बोधन गर्ने प्रतिबद्धता सरकारले जनाएको छ। र सहमति अनुसार सरकारले मृतक द्वय ओम प्रकाश मेहता र जयप्रकाश मेहतालाई चाहिँ शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाउनेछ र दुवै परिवारलाई प्रति परिवार 10 लाख रुपियाँका दरले राहत उपलब्ध गराइनेछ। घटनाको निष्पक्ष र प्रभावकारी छानबिन गरेर दोषीमाथि प्रचलित कानुन बमोजिम तत्काल कानुनी कारबाही अघि बढाउने भन्ने सहमतिमा उल्लेख छ। र मृतकका परिवारका एक एकजना योग्य सदस्यलाई रोजगारीको अवसर उपलब्ध गराउने भनेर पनि राखिएको छ सहमतिमा त्यो बुँदा। र अध्ययनका लागि गठित छानबिन समितिले दिने प्रतिवेदनका सुझाव र सिफारिसहरू चाहिँ यथाशीघ्र कार्यान्वयन गर्ने सहमति पनि भएको छ। र मृतकहरूको सम्झनामा चाहिँ स्थानीय सरकारसँगको समन्वयमा कुनै उपयुक्त स्थानमा स्मृति पार्क, मेमोरियल पार्क बनाउने भनेर पनि सहमति जुटेको छ। र गोलीकाण्डमा ज्यान गुमाएका ओम प्रकाश मेहता र जयप्रकाश मेहताको अन्तिम संस्कार आज दिउँसो 2 बजे गरिने कार्यक्रम रहेको भनेर पनि जनाइएको छ। यो खासमा नहुनु पर्थ्यो, यो अकल्पनीय घटना घटेको छ। खासमा नेपाल एउटा शान्ति भूमि, एकतामा विश्वास गर्ने भूमि, भाइचारा, प्रेम, सहअस्तित्व र सहयात्रामा विश्वास गर्ने हामी नेपाली। तर थाहा छैन कहिलेकाहीँ यस्तो खालको तनावहरू तराईदेखि हिमालसम्म पनि, पहाडी भूभागसम्म पनि बेला बखतमा घट्ने गरेका छन्, हुने गरेका छन्। अब यो अहिले एकदमै आशालाग्दो सरकार बनिरहेको अवस्थामा कहीँ कतै सरकारप्रति नागरिकको आशा जति थियो सरकार नागरिकसँग त्यति नजिक रहन सकेन कि भन्ने पनि कुरा हो। हुन त अब यो सरकारको आलोचनाको सिलसिलामा भएको झडप या घटना भने होइन प्रत्यक्ष रूपमा, तर घटना घटिसके पछाडि भने सरकारसँग आक्रोश नागरिकको अझ बढिरहेको अवस्था छ। सत्तारूढ दल रासोपाका सभापति लगायत अरू विपक्षी दलहरूका प्रमुख, अध्यक्ष, सभापतिहरूले पनि भाइचारा फैलाउन, सद्भाव कायम राख्न र सबैको एकजुटपना यो अवस्थामा रहनको लागि र यही दाउमा राजनीतिक रोटी नसेक्न भनेर पनि संयुक्त आह्वान गरिरहेको अवस्था छ। यसले पनि भनौँ न राजनीतिक दलहरू चाहिँ यस्तो खालको अवस्थामा एक ठाउँमा छन् भन्ने कुराको एउटा सकारात्मक सन्देश चाहिँ दिन खोजेको छ। तर घटना घटिसक्यो, दुःखद परिणाम आइसक्यो, त्यसकारणले अब आगामी दिनहरूमा चाहिँ सरकार मातहतका निकाय, सुरक्षा निकाय, राजनीतिक दल र सम्पूर्ण सरकारवाला र हामी आम नागरिक पनि यस्तो खालको घटना हुन नदिनको लागि चाहिँ संयमित हुनु जरुरी छ भन्ने चाहिँ एकदमै ठुलो चाहिँ आवश्यकता देखिएको छ अहिले। र सँगसँगै फेरि हिजो सिराहा, जनकपुर लगायतका स्थानमा तनाव हुँदाखेरि सिराहामा पनि अर्को एकजना युवा किशोरको मृत्यु हुन पुग्यो। सिराहाको गोलबजार 4 क्याम्पस चोक नजिक हिजो दिउँसो, हुन त त्यो समयमा कर्फ्यू लागेको अवस्था थियो, त्यही बिचमा झडप हुँदाखेरि चाहिँ सुरक्षाकर्मीको गोली लागेर एकजना किशोर गणेश यादव को दुःखद निधन भयो। 17 वर्षीय गणेश यादवको अर्को दुःखद दुर्घटना हुन पुग्यो त्यहाँ। र सँगसँगै यही बिचमा विभिन्न जिल्लाहरूमा राजनीतिक दल, स्थानीय प्रशासन, जिल्ला प्रशासन लगायतले आकस्मिक बैठकहरू बसेर पनि केही न केही तदारुकता देखाइरहेको जस्तो देखिन्छ। सप्तरीमा हिजो सर्वपक्षीय बैठक बस्यो। धार्मिक सद्भाव र शान्ति कायम राख्न भनेर आफ्ना तर्फबाट पहल गर्नको लागि प्रतिबद्धता पनि जनाइएको छ। र पर्सामा सामाजिक सद्भाव कायम राख्न भनेर चाहिँ प्रशासनले पनि अपिल गरेको अवस्था छ। र यही बिचमा भनौँ न विभिन्न ठाउँबाट पहल भइराख्दाखेरि चाहिँ सङ्घीय सरकारले अलि ढिलो पहल गर्यो, तर पहल भने गरेको छ। हिजो साँझ प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ अपिल गर्नुभयो देशवासीको नाममा सम्बोधन गर्ने क्रममा कि जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्न भनेर सम्पूर्ण नागरिकहरूलाई उहाँले अपिल गर्नुभएको छ। उहाँले मैथिली भाषामा पनि अपिल गर्नुभएको छ, नेपाली भाषामा पनि अपिल गर्नुभएको छ। त्यस पछाडि भनौँ न बालेन्द्र शाहले तदारुकता देखाउनु भयो भनेर उहाँप्रति जुन आलोचना पनि अहिले अलिकति सद्भावमा परिणत पनि भइरहेको छ। हुन त घटना घटिसके पछाडि अब यो ढिला भयो, यसले खासै काम गर्दैन भन्नेहरू पनि छन्। तर तथापि प्रधानमन्त्री बालेन्द्र शाहको देशवासीको नाममा सम्बोधन, अपिल या भनौँ न अभिव्यक्ति भने आएको छ। उहाँले हिजो नै राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता पनि गर्नुभएको थियो र उहाँले हिजो सम्बोधन गर्ने क्रममा यो घटनाहरू पछाडि उत्पन्न अशान्त वातावरणमा सबै नागरिकलाई जिम्मेवार भूमिका निर्वाह गर्न अपिल गर्नुभएको छ मूलत। र सरकारले घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कडा कारबाही गर्ने प्रतिबद्धता जनाउँदै शान्ति, सद्भाव र भाइचारा कायम राख्न भनेर आग्रह गरेको छ उहाँको अभिव्यक्ति मार्फत। र सामाजिक सञ्जालमा अफवाह नफैलाउन र आधिकारिक सूचनामा मात्र विश्वास गर्न भनेर पनि प्रधानमन्त्री बालेन्द्र शाहले विशेष अनुरोध गर्नुभएको छ। खासमा भनौँ न
सरकारले आफ्नो हिसाबले नागरिकको अभिभावकको रूपमा भूमिका खेल्नै पर्छ। यस्तो खालको अवस्था आउन नदिनु नै सरकारको प्रमुख जिम्मेवारी हो र यस्तो अवस्था आइहाल्यो भने पनि छिटोभन्दा छिटो जनधनको कमभन्दा कम क्षति, जनको क्षति त शून्यतामै कायम राख्ने गरी चाहिँ सरकारले त्यो अनुसारको भनौँ न कदम चाल्नु जरुरी देखिन्छ। सुरक्षा निकायलाई त्यही अनुसारको चाहिँ चुस्त राख्नु जरुरी देखिन्छ। हुन त अब केही दिनको लागि भनेर सुरक्षा निकायका विशेषतः प्रहरीहरूलाई छुट्टी चाहिँ कटौती गरिएको छ, बिदा नदिने निर्णय गरिएको छ आकस्मिक रूपमा। यो पनि एउटा यो अवस्थालाई भनौँ न सामान्यीकरण गर्नको लागि, सहजीकरण गर्नको लागि चाहिँ एउटा अर्को प्रभावकारी कदम त हुन सक्छ। तर यो मात्रै अन्तिम सोलुसन होइन। खासमा सामाजिक सद्भावलाई सधैँभरि एकदमै हराभरा कायम राख्नको लागि चाहिँ मन र मस्तिष्कदेखि नै नागरिकहरूलाई एकदमै खुसीपूर्ण तरिकाले भाइचारा फैलाउने गरी एकदमै सहअस्तित्व र सहकार्यमा जस्तो हाम्रो नेपालको अस्तित्व हो, हाम्रो पहिचान हो, हाम्रो परिचय हो, त्यही अनुसारले बाँच्ने आधार बनाउनको लागि चाहिँ सरकार मातहतका निकाय र हामी आम नागरिक र हरेक पेसावर्गका व्यक्तिहरूको सरकारवाला निकायको चाहिँ साझा भूमिका हुनुपर्छ भन्ने लाग्छ। र यस्तै खालको भनौँ न भाइचारा, एकता, संस्कृति र स्वादसँग जोडिएको आज विशेष दिन पनि हो। आज साउन 15 गते खिर खाने दिन। सायद तपाईँले खिर खाँदै हुनुहुन्छ होला, खिर खाइसक्नु भएको होला, अथवा आज दिउँसो खाजामा खिर खाने अथवा अहिले लन्चमा बिहानको खानामा पनि खिर खाने चलन पनि हुन्छ होइन। हामी पनि कार्यक्रमपछि खिर खाने प्लानमा छौँ। त्यो हिसाबले आज साउन 15 गते देशभर चाहिँ खिर खाएर आजको दिनलाई विशेष रूपमा मनाउने पनि गरिन्छ। यो कता कता यो धार्मिक आस्थासँग पनि जोडिन्छ, नेपालको संस्कृतिसँग पनि जोडिन्छ, नेपालको कृषि कर्मसँग पनि जोडिन्छ र विशेष त बर्खायाम, यो खेतीपाती गर्ने याम र बिस्तारै कामहरू सकिँदै गए पछाडि अब शरीरमा फेरि तागत भर्नको लागि, पुनर्ताजगी दिलाउनको लागि चाहिँ तातो खिर खाएर शरीरलाई ऊर्जावान बनाउने भनेर पनि यो कता कता संस्कृतिको सुरुवात भएको भनेर हामीले पढ्न पाउँछौँ इतिहास हेर्ने हो भनेदेखि। र यो एउटा परम्परा नै बनिसकेको छ नेपालको लागि खिर खाने परम्परा। र असार 15 मा दही चिउरा, साउन 15 मा खिर भनेर निकै चर्चित पनि छ होइन। नेपाली समाजमा साउन 15 गते खिर खाने प्रचलन चाहिँ प्राचीन कालदेखि नै चल्दै आएको हो र वर्षायाममा धान रोपाइँ सकेर थकान मेट्न र खुसियाली मनाउनको लागि यो परम्परा सुरु भएको पनि मानिन्छ। साथै साउने झरीको बेला शरीरलाई ऊर्जा र पोषिलो आहार दिन पनि यो चलन बसेको भनेर पनि किम्वदन्ती भेटिन्छ। र वर्षायाममा दुध प्रशस्त उत्पादन पनि हुने गर्छ, हरियो घाँस भएको हुनाले पनि, र स्वास्थ्यका दृष्टिले पनि लाभदायक मानिन्छ होइन दुध। र त्यसकारणले पनि यो साउन 15 मा चाहिँ खिर खाने चलन बस्यो भनेर पनि कतै कतै त्यो विश्वास रहिआएको पाइन्छ। र राष्ट्रिय दुग्ध विकास बोर्डले साउन 15 लाई खिर दिवसका रूपमा मनाउँदै आएको छ विगत केही वर्षदेखि। र यस वर्ष पनि यो 8औं खिर दिवसको रूपमा चाहिँ मनाइँदैछ। सरकारी तौरबाट पनि विभिन्न खालका कार्यक्रमहरू हुन्छन्, सरकारी कार्यालयहरूमा पनि कार्यक्रम हुन्छन्। विशेषतः आजको दिन भनेको कृषकहरूको, दुध उत्पादन गर्ने कृषक, धान उत्पादन गर्ने कृषकहरूको दिन हो। त्यसमा हामी सबैले, सबै क्षेत्रमा पेसामा रहेका व्यक्तिहरूले सामूहिक रूपमा खिर खाएर चाहिँ आजको दिनलाई सेलिब्रेट गर्ने गर्छौँ। हामी आशा राख्छौँ आज साउन 15 गते खिर खाने दिन, आजकै दिनदेखि देशभरि उत्पन्न तनाव चाहिँ हटेर जाउन् र यो खिर खाएरै हामी सबैले एकअर्कालाई स्वीकार्दै भाइचारा फैलाउँदै यो तनाव, झगडा, हिंसाको अवस्थालाई अन्त्य पनि गरौँ। आशा गर्छौँ आज साँझसम्ममा यो सबै कुराहरू चाहिँ हटेर जानेछ र सरकारले त्यसको इनिसिएसन लिनेछ, नागरिकहरूले त्यसलाई साथ दिनेछन् भनेर हामी आशा र अनुरोध पनि गर्न चाहन्छौँ। भन्दै गुड मर्निङ नेपालमा आज साउन 15 गते खिर खाने दिनको विशेष दिनमा हामी स्वादकै कुरा गर्दैछौँ, स्वादमा करियरको कुराकानी गर्नेछौँ। विशेषतः आज हामी हस्पिटालिटी सेक्टर र त्यसमा पनि भनौँ न यो सेफ सँग जोडिएका विभिन्न आयाममा कुराकानी गर्नेछौँ। त्यसको लागि विशेष अतिथि पनि आज हामीसँग जोडिनुहुनेछ। को हुनुहुनेछ, के कुराकानी गर्छौँ भन्ने थाहा पाउनको लागि तपाईँले हामीलाई ब्रेक पछिसम्म पर्खिनुपर्नेछ। Brought to you by Dabur Red Toothpaste. Problems like राख्छ कोसौं टाढा। Mom, फेरि अलिअलि दुख्या हो, डोन्ट वरी, इग्नोर इट। सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्टले 7 डेन्टल प्रब्लम्ससँग लड्नको लागि। डाबर रेड पेस्ट प्रब्लम्सले राख्छ कोसौं टाढा। Hey yo, it's 2 p.m. matinee show. Yo, 2 p.m. matinee show. Every Saturday, 3 बजे आउँछ यो। रिचा राजा सुनिल के सबलाई देख्न पाइन्छ, घरमै बसी सबै फिल्म हेर्न पाइन्छ। आइटम डान्स हेर्ने कि रोमान्टिक गीत, we know people what you really need. Yo,
2 p.m. matinee show. Every Saturday 3 बजे आउँछ यो. Lights, camera, action. को यो कमाल. को भन्दाको काम यहाँ सबै छन् बवाल. रेखाको फाइट, स्वस्तिमाको डान्स, दयाहाङको स्वाग अनि प्रतिको रोमान्स. सगाको किक, बिपिनको एक्टिङ, कसरी छुट्याउनु यिनलाई शनिबारको दिन. यो 2 p.m. matinee show. Every Saturday 3 बजे आउँछ यो. खगेन्द्र, प्रियङ्का, साम्राज्ञी, नाजिर. यो 2 p.m. matinee यहाँ सबै छन् हाजिर. मेरा बा मैले जाने हो जुमाइली बुझ्यो हजुर केही गरी यो खम्बिया काका भतिजलाई तलाउन सकिएन. सकिन्छ किन नसक्नु प्रयोग नगरे मात्रै हो सत्ता पल्टाउने दिमाग छ मसँग. बस जसको आफ्नै शरीर यताबाट उता पल्टाउने हैसियत छैन गफ लाउने. पहिला कुर्छस् पहिना सही कमाएर ल्याएको खै यतिकै घरमा चल्छ हो चल्छ गुन्द्रुक साँधेर अझै चल्छ. यो उमेरमा पनि फुल दिन्छन् रसोटी. वृद्ध भत्ता नै दिनुहुन्थ्यो नि तर के गर्नु आउने बेलै भएको छैन. बेला त भयो नि के गर्नु हाम्रो छोरी बिहा गर्न जाने भन्दा पनि लिएर आउने खालकी परी. लु भयो अहिले केटाहरू हुन् त्यसरी लुरु लुरु त आउन पनि पर्यो नि. हामी चाहिँ बिहा गरेर उनीहरूको घरमा लुरु लुरु जान हुने उनीहरू चाहिँ हाम्रो घरमा आउनु नहुने. मन लागे घर चाहिँ बस्छन् नत्र बाटो कस्छन्. कसछन् नकसे कस्दैन. यो घर त्यो घर यसो घर उसो घरमा नोकर्ने हो कि काका छोडो कि श्रीमती. यता श्रीमती उता काका. ए बाबा के गरौँ म. आगो लाग्यो दिलैमा दमकल बोलाइदियो. आगो लाग्यो निलो आगो के अर्को दमकल बोलाम. बोला बोला त खम्बेलाई झगडा विष्णुको अगाडि शासन जमाउन खोज्ने. जमाउँछु सडियल अझ ठुलो कुरो गर्छस् ठोक झुलेलाई ठोक्यो बासी बातेलाई. यो खम्बेले बिना पैसा पनि खम्बा गाड्छ. खम्बेले खम्बा आच्या मान्छे गाड्यो. Brought to you by Dabur Red Toothpaste. Problems like राख्छ कोसौं टाढा. ब्रेकपछि फेरि पनि स्वागत छ. गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ. आज साउन 15 गते खिर खाने दिनलाई अझ स्वादिलो बनाउनको लागि आज हामी स्वादकै कुराकानी गर्छौँ. स्वादमा करियर, स्वादमा कमाई, स्वादमा आनन्दका विभिन्न आयाममा कुराकानी गर्छौँ. कुराकानीको लागि आज हामीसँग असाध्यै चर्चित सेफ हुनुहुन्छ सेफ पदम बहादुर आले मगर र उहाँ अहिले सेफ्स एसोसिएसन अफ नेपालका अध्यक्ष पनि हुनुहुन्छ र आजभन्दा ठिक 30 वर्ष अगाडि स्थापना भएको थियो सेफ्स एसोसिएसन नेपाल जसले सेफहरूको हितको लागि विभिन्न खालका कामहरू गर्दै आएको छ र उहाँ यति बेला गोदावरीमा हालसालै खुलेको चाहिँ बेस्ट वेस्टर्न प्लस होटल स्टार होटल हो. यो होटलमा एक्जिक्युटिभ सेफको रूपमा पनि कार्यरत हुनुहुन्छ. उहाँसँग आज हामी सेफसँग जोडिएका विभिन्न आयाममा रहेर कम्तीमा केही आशा र केही समाधानका कुराकानी गर्ने कोसिस गर्छौँ. गुड मर्निङ सेफ, स्वागत छ. गुड मर्निङ, नमस्कार, धन्यवाद. आराम हुनुहुन्छ नि? एकदमै आराम छ. आज साउन 15 गते होइन, मलाई त असाध्यै खिर मनपर्छ अनि कतिखेर प्रोग्राम सकिएला र खिर खाउँ जस्तो भइरहेछ. तर कुराकानी गर्नको लागि पनि एकदमै आतुर छु म होइन. तपाईँलाई खिर कतिको मनपर्छ? एउटा सेफलाई खिर कतिको स्वादिलो लाग्छ? खिर अब मलाई मात्र होइन सम्भवतः सम्पूर्ण नेपालीलाई नै मनपर्ने एउटा परिकार हो. खिर चाहिँ अब खास गरी हामीले चाहिँ गाउँमा कस्तो गर्थ्यौँ भने हामी सानो हुँदाखेरि अब आमाहरूले गाउँमा अब घरको भैँसी गाई दुहुन के छ त्यसले पुग्छ पुग्दैन पुगेन भने फेरि गाउँतिर पनि फेरि गाउँतिर चाहिँ खिर खाने भने चाहिँ विशेष गरी सरसापट्टि दुध चल्थ्यो, ऐँचो पैँचो त्यो चल्थ्यो. अनि अब वल्लो घर पल्लो घर को छन् त्यहाँ कसका छन् उनीहरूसँग कलेक्सन गरेर अनि घरमा खिर पकाएर
अनि हामीलाई दिनुहुन्थ्यो। अब फेरि अब हामीले अहिले म एज अ सेफ हुँदै गर्दा हामीले यहाँ पकाउने भेराइटी त्यहाँ चाहिँ एड गर्ने जुन अरोमाहरू जस्तो भनौँ न नट्सहरू फ्लेभरहरू धेरै चिजहरू छन् तर गाउँमा चाहिँ त्यो थिएन हामीले खाँदा चाहिँ सिधा चामल दुध चिनी पनि त्यति हालिँदैन चिनीको नि त्यस्तो थिएन हेर्नु फेरि अब यस्तो अब मेरो चाहिँ म अलिकति ओखलडुङ्गाको एउटा ग्रामीण भेगबाट बिलोङ्स गर्ने मान्छे त्यो फेरि लिफु गाउँपालिकामा मेरो जन्मस्थान हो त्यहाँ चाहिँ अलिक टाढा नै पर्छ त्यहाँबाट तपाईँको त्यहाँनिर चाहिँ हामीले चिनी त्यतिखेर पसलहरू पनि त्यस्तो पर्याप्त मात्रामा थिएन चिनी भन्दा पनि सक्खर भन्ने हुन्थ्यो अर्को एउटा उखुबाट गाउँमै पेलेर बनाइएको पनि हुन्थ्यो होइन यो चाहिँ अलिक टाढै लिन जानुहुन्थ्यो हाम्रो बुवाहरू होइन अनि अलिकति टाढै बजारबाट आमाहरूले लिएर आउनुहुन्थ्यो त्यो अनि अब चिनीको मात्रा कम भन्दा चिनी चाहिँ हाल्ने चलन थिएन अनि मजाले त्यसैले लामो समय पका बास्नादार बनाएर होइन बास्ना होइन मिठो त्यसै मिठो फेरि गाउँको अर्ग्यानिक दुध आगोमा पकाएको सानो त्यो आँच भन्छ नि सानो रापमा हिटमा पकाएको मजाले चलाइ त्यो खिरको स्वाद कतिको मिठो पकाउनुहुन्छ खिर यसै मिठो छ क्या फेरि दुध त्यसै मिठो होइन दुधमा चामल चिनी अब त्यसै गुलियो त्यसै मिठो त्यहाँ अन्य नट्सदेखि लिएर घिउदेखि लिएर सबै चिज मिसाएपछि त्यसै मिठो हुन्छ जसले पकाए पनि यो चाहिँ मलाई त्यस्तो लाग्छ त्यो इन्ग्रिडियन्ट्स आफैमा कला छ आफैमा मिठास पनि छ क्या सबैमा जस्तो तपाईँ त किचनमा प्राय हुनुहुन्छ अनेक मिठो परिकारहरू पकाउनुहुन्छ त्यसलाई मोनिटरिङ गर्नुहुन्छ तर किचन बाहिर पनि देशमा अनेक थरी कुराहरू पाकिरहेछन् नि अहिले जस्तो यो राजनीतिक रूपमा हेर्दाखेरि आशा पाकिरहेको होला होइन निराशा पनि सँगसँगै पाकिरहेछ यत्रो ठुल्ठुलो घटनाहरू घटिरहेछन् एउटा सेफ एउटा यत्रो वर्षदेखि एउटा नेतृत्वदायी भूमिकामा रहेर काम गरिरहेको सेफको मानसपटलमा अहिले किचनभन्दा बाहिर पाकिरहेको कुराले कतिको आशावादी या निराशावादी बनाइरहेको छ आशा त नमरुन्जेल गर्नु नै पर्छ होइन तर अब त्यो आशाको बीजमा निराशा चाहिँ छ नै नेपालमा अब विशेष गरी म आफै यो सेफ भएको कारणले मेरो प्रोफेसन क्षेत्रलाई हेर्दाखेरि चाहिँ कस्तो खालको एउटा अवस्था छ भनेदेखि हामी अहिले जुन एउटा लेभलमा छौँ हाम्रो प्रोफेसन हाम्रो इन्डस्ट्री चाहिँ त्यो लेभल चाहिँ हामी विश्वको चाहिँ एउटा के भन्छ त्यसलाई स्टडी गर्दा अन्तर्राष्ट्रिय स्तरको चाहिँ हाम्रो यो कुलिनरी क्षेत्रलाई स्टडी गर्दाखेरि हामी त्योभन्दा पनि 10 कदम पछाडि छौँ मलाई त्यो फिल हुन्छ भनेको हस्पिटालिटी सेक्टरमा बाहिर विकसित मुलुकमा जुन प्रगति भइरहेको छ हामी निकै पछाडि धेरै पछि छौँ मैले भन्नु खोजेको फेरि यसमा के हो भने नेपाली सेफहरू पछि होइन कि हामी नेपालको जुन एउटा मेकानिजम जुन एउटा सिस्टम होइन जुन चाहिँ एउटा सेफहरूलाई दिनुपर्ने प्रोत्साहन होइन सेफहरूले चाहिँ एउटा आफ्नो एउटा प्रदर्शन गर्ने एउटा प्लेटफर्मको हिसाबले हरेक चिजले हेर्दाखेरि हामी पछि छौँ तपाईँको हामी इन्टरनेसनली एक्सपोजरको रूपमा हिँड्दै गर्दा हामीले जुन चिज नेपालमा हामी गरिरहेका छौँ त्योभन्दा धेरै अगाडि त्यहाँको चाहिँ त्यो इन्डस्ट्री गएको हामी देख्छौँ पाउँछौँ भनेको जस्तो सेफहरूले बरु विदेशमा एक्सपोजर पाए आफूलाई प्रमाणित गर्ने मौका पाए नेपालभित्रै चाहिँ पाउन सकेनन् भन्ने गुनासो एक्ज्याक्टली यही नै हो भएको यही नै हो यसको लागि चाहिँ मैले चाहिँ के सोचेको भने हाम्रो सम्बन्धित निकाय अथवा विशेष गरी सरकार लेभलबाट नै भन्छु म होइन सरकार लेभलबाट अथवा सम्बन्धित हाम्रो मन्त्रालयदेखि लिएर सबैले चाहिँ यो चिजलाई अलिकति जस्तो एउटा तपाईँको फार्म टु फोक भन्ने शब्द छ त्यो शब्दलाई कम्प्लिट गर्ने कसले त भन्दा सेफले हो नि होइन भनेपछि अब तपाईँको इन्टरनेसनली तपाईँ बुझ्नुभयो भने होटल एसोसिएसनदेखि लिएर त्यहाँको सरकारदेखि लिएर त्यहाँको मन्त्रालयदेखि लिएर हरेक सम्बन्धित निकायले हाम्रो सेफहरू के गर्न खोज्दैछन् के चाहन्छन् के गरिरहेका छन् भनेर खोजी गर्छन् हेर्नुहोस् है नेपाली आफ्नो देशको चाहिँ पर्यटन विकासको लागि आफ्नो चाहिँ देशको खाद्य प्रवर्धनको लागि आफ्नो चाहिँ देशको संस्कार
संस्कृतिको पहिचानको लागि होइन सेफहरूको चाहिँ एउटा रोल भूमिका के हुँदैछ के गर्दैछन् हामीले के गर्नुपर्छ भनेर खोज्दै हिँड्छन् धेरै देशहरूमा त्यो अभियान छ त्यसरी चाहिँ ठुल्ठुलो कार्यक्रमहरू पनि आयोजना गर्छन् होइन हाम्रो देशमा सरकार माथिको निकायले सेफहरूलाई खोजी गरेको छैन हाम्रो सेफ एसोसिएसन हामी छौँ भनेर एसोसिएसनबाट जानुभएको छ सरकारसँग गएका छौँ धेरै खालको कार्यक्रमहरू पनि गरेका छौँ सेफ एसोसिएसन अफ नेपाल स्थापना भएको लगभग 30 वर्ष भयो 1996 30 वर्ष भनेको त धेरै पुरानो भयो नि होइन अहिले 30 वर्षको बिचमा कति मन्त्रीहरू आए कति सरकार बने के बने होटलमा गएर खाना खानुहुन्छ तर त्यो खाना पकाउने मान्छेको अवस्था के छ भनेर कहिले पनि मैले बुझेको खोजेको आशा केही छ कि भनेर केही पनि भेट्दिनँ त्यो चाहिँ तपाईँको हाम्रो चाहिँ अग्रजहरूले स्थापना गरेको संस्था हाम्रो आफ्नै प्रपर्टी आफ्नै भवन आफ्नै बिल्डिङ छ हामीले पनि नेपाली खानालाई प्रमोसन कसरी गर्ने नेपाली सेफहरूलाई कसरी चाहिँ विश्व सामु चाहिँ एउटा एक्सपोजरको रूपमा स्थापित गर्ने भनेर चाहिँ त्यो हामीभन्दा अग्रजदेखि लिएर अहिले मेरो कार्यकालसम्म पनि हामी त्यो एउटा अभियान गर्ने भनेर लागि पर्छौँ तर अब हामीलाई ब्याकबोनको रूपमा ब्याक सपोर्टरको रूपमा चाहिँ हामीलाई यदि नेपाल सरकार नै ले नै गरिदियो भने यो सम्भव छ होइन फेरि सम्भव छैन बलियो जग बन्छ त्यो एकदमै अहिले नेपालभित्र कति जति सेफ कार्यरत हुनुहुन्छ तथ्याङ्क केही हजुरलाई यो एक्ज्याक्टली चाहिँ मलाई त्यो तथ्याङ्क छैन होइन मेरो हिसाबमा होला अब ठ्याक्कै म यति भन्न सक्दिनँ होला मोटामोटी भनेको अब सामान्यतः एउटा 4 स्टार 5 स्टार होटलमा 40 देखि 50-60 जनासम्म किचनमा इम्प्लोइ हुन्छन् किचनको लागि होइन अब म्यानिङ आफ्नै हिसाबले प्लानिङ गरेको हुन्छ त्यो हिसाबमा अब त्यो क्याल्कुलेट गर्नु पर्यो अब 4 स्टार कति छ 5 स्टार कति छ होइन रेस्टुरेन्टहरू त्यही हो ठुलो संख्यामा सेफहरू नेपालमा हुनुहुन्छ ठुलो संख्यामा नेपालमा नि हुनुहुन्छ विदेशमा नि हुनुहुन्छ हो पहिला नेपालभित्रकै कुरा गरौँ होइन नेपालभित्र जस्तो हजुरले अघि भन्नुभयो सरकारले हामीलाई चिनेन हामीले गरेको योगदानलाई बुझाउन खोज्दा पनि खासै वास्ता गरेन भन्दै सायद सरकारले अब वास्ता गर्छ होला त्यो आशा गरौँ सरकारलाई अनुरोध पनि हाम्रो छ अर्को कुरा सरकारले वास्ता नगरे पनि निजी संस्था जहाँ हजुरहरू कार्यरत हुनुहुन्छ उसले त राम्रै वास्ता गरिरहेको छ होइन सेफहरूले जस्तो काम गर्ने वातावरण कमाइको कुरा होला होइन ओभरअल नेपालभित्र काम गर्ने सेफहरूको दैनिकी कतिको सहज तरिकाले चलिरहेको छ दैनिकी त अब यो हेर्नुहोस् हरेक क्षेत्रमा सहजता भन्ने चाहिँ त्यति छैन नै धेरै अप्ठ्याराहरू हुन्छन् अब त्यसलाई कसरी लिने भनेर त्यो अप टु यु होइन अब हामीले चाहिँ हाम्रो यो जिम्मेवारी पाउँदै गर्दाखेरि त्यहाँ बिचमा आएका साह्रो गाह्रो अप्ठ्याराहरूलाई कसरी सहजतापूर्ण त्यसको समाधान गर्ने त्यो मेन्टालिटीले हामी काम गरेका हुन्छौँ त्यस कारणले त्यस्तो असहज त्यो भन्ने चाहिँ फिल हुँदैन अलिअलि अप्ठ्यारो चाहिँ छ होइन त हुन्छ एसोसिएसनमा सेफहरूको गुनासो कतिको आउँछन् मूलत कस्तो खालको गुनासो बढी आउँछ एसोसिएसनमा मूलत यस्तो हो अब हामीले संस्थाले सकेसम्म हरेक सेफहरूलाई एउटै छातामुनि अटाउने राख्ने उहाँहरूको चाहिँ एउटा के भन्छ क्षमता वृद्धिको लागि त्यो एउटा अभियान सुरु गर्ने होला त्यहाँ कुनै तालिमको कुरा होला के होला होइन त्यो गर्ने हाम्रो चाहिँ त्यो प्रयास छँदै नै छ बाँकी चाहिँ हामीले अब नेपाली सेफहरूले कतिपय चाहिँ यङ जेनेरेसनका भाइ बहिनीहरू छन् उहाँहरूले कसले चाहिँ एउटा नयाँ अवसरको खोजी गर्ने होइन अब त नयाँ अवसर सँगसँगै राम्रो चाहिँ इन्कमको चाहिँ अपेक्षा गर्ने अब धेरै कुराहरू छन् अब त्यो चिजहरूको समाधान बिस्तारै होला भन्ने आशा गर्ने हो हामीले होइन अब यसको लागि मलाई त मैले भनिहालेँ अघि नै एटलिस्ट सम्बन्धित निकायहरू बिचको एउटा छलफलको विषय बनाएर आवश्यक नीति नै बनाएर त्यसलाई चाहिँ एउटा सहकार्य गरेर कसरी हामीले हाम्रो देशलाई चाहिँ एउटा विश्व सामु अन्य क्षेत्रले गरे चाहिँ सेफले पनि गर्न सक्छ भन्ने चिज चाहिँ त्यो त्यहाँ काम गर्न सक्छ फेरि सरकारले भन्न छोडेको छैन हुन पनि हो कि नेपालको आर्थिक समृद्धिको आधार एउटा बलियो पिलर त हस्पिटालिटी टुरिज्म पनि हो होइन त्यसरी नीतिमा बजेटमा त्यहाँ त राखिएको छ तर त्यसभित्र रहेर काम गर्ने सेफहरूको गुनासो चाहिँ अझै सम्बोधन भएन भन्ने कुरा हो तर एउटा खुसीको कुरा चाहिँ नेपालभित्र पनि अहिले
यो सेफ सम्बन्धी होटल म्यानेजमेन्ट सम्बन्धी अरू विभिन्न यसका आयाम सम्बन्धी पढ्न पाउने अवस्था छ असाध्यै राम्रा राम्रा स्कुल कलेजहरू छन् देशदेखि विदेशसम्मको युनिभर्सिटीको अफिलिएसनमा चलिरहेका कलेजहरू छन् त्यहाँबाट असाध्यै राम्रो क्रिम म्यान पावर उत्पादन पनि भइरहेको अवस्था छ होइन तपाईँले यसो हेर्दाखेरि चाहिँ अहिले पछिल्लो समय यो 4-5 वर्ष या 1 दशक जतिको अवधिलाई हेर्दाखेरि नेपाली युवा विद्यार्थीहरूमा सेफ बन्ने अथवा हस्पिटालिटीमा लाग्ने चाहना कतिको पाउनुहुन्छ त्यो धेरै छ अब जस्तो म आफैले पनि होटल म्यानेजमेन्ट पढ्न त पाइएन किनभने म सेफ बनिसक्दाखेरि पनि होटल म्यानेजमेन्ट कोर्स सुरु भएको थिएन अब अहिले आएर होटल म्यानेजमेन्ट पढ्नेको सङ्ख्या पनि धेरै नै छ होटल म्यानेजमेन्ट कलेजहरू पनि धेरै नै छ नेपालमा यसको मतलब हामीले यसलाई डिमान्ड रहेछ है भनेर नै बुझ्नु पर्यो होइन डिमान्डेड पनि हो भनेर बुझ्नु पर्यो र यसको फ्युचर पनि छ त्यो जुन आउँदै गरेका नयाँ होटल म्यानेजमेन्ट पढ्ने भाइ बहिनीहरूको लागि पनि यो इन्डस्ट्रीमा स्कोप छ भनेर पनि बुझ्नु पर्यो अब इन्डस्ट्री पनि बढेको बढै छ यो हिसाबले एकदमै राम्रो छ सबै कुरा तर अब यो सँगसँगै अब त्यसलाई एउटा स्ट्यान्डर्ड हुन्छ नि एउटा हरेक चिजको त्यो स्ट्यान्डर्ड कसरी मेन्टेन गर्ने अथवा क्वालिटी उत्पादन कसरी गर्ने यो चिज चाहिँ अझै पनि यसको लागि एक खालको होमवर्क नै गर्नु पर्ला जस्तो लाग्छ मलाई एकदमै अब धेरैलाई चासो म आफैलाई पनि एउटा जिज्ञासा होइन जस्तो काम गरिसके पछाडि करियर खोजिसके पछाडि कमाइको कुरा आउँछ होइन हामीले सुन्छौँ सेफले त एकदम लाखौँ कमाउँछ भनेर बाहिर सुनिन्छ होइन नेपालभित्र काम गर्ने सेफहरूको कमाइ कति हुन्छ मासिक अब हेर्नुहोस् है फेरि यो ठ्याक्कै यति चाहिँ भन्न म नि सक्दिनँ होइन रेन्ज एउटा हुन्छ अब यो डिपेन्ड अन property, company, depend on capacity, dealing गर्ने उसको क्षमता कति छ धेरै चिजले त्यहाँ जोडिन्छ जस्तो 5 स्टारको एक्जिट सेफको छुट्टै हुन सक्छ 4 स्टारको सेफको छुट्टै हुन सक्छ 3 स्टारको छुट्टै हुन सक्छ रेस्टुरेन्टको छुट्टै हुन सक्छ रेस्टुरेन्ट पनि अब फेरि अलि ठुलो भोल्युममा चल्ने बिजनेस हुने रेस्टुरेन्टको सेफको छुट्टै होला किनभने त्यसले फेरि ठुलै रोल खेल्नुपर्ने हुन्छ नि त सानोको छुट्टै होला सेफ त सेफ सबै सेफ नै हुन् होइन त्यो हिसाबमा टेन्टेटिभ मलाई जस्तो लाग्छ अब सेफहरूको हाम्रो यहाँ भइरहेको खाइरहेको सेफहरूको एभरेजमा 3-4 लाखसम्म 4-5 लाखसम्म चाहिँ होला मलाई लाग्छ 5-6 लाखसम्म नि हुनसक्छ है फेरि त्यो मैले भनेको नमिल्न सक्छ त्यति चाहिँ होला मेरो हिसाबमा लाखदेखि माथि चाहिँ सामान्यतया सेफहरूले लिन्छन् अहिले सुरुदेखि नै होइन अब त्योभन्दा मुनिको अरू पनि लेभल छन् पोजिसनको लेभल हाम्रो हुन्छ फेरि त्योभित्र पनि त्यही अनुसारको पारिश्रमिक हुँदै जान्छ अब त्यो गर्दै जाँदाखेरि तर जुन चाहिँ लोवर लेभलको छ उसको चाहिँ बेसिक तलब जस्तो हाम्रो नेपाल सरकारले नै छुट्याइदिएको हुन्छ त्यो अनुसार नै लिएको हुन्छ हुन चाहिँ होइन तर अब नेपालको यो जुन महँगाई हेर्दाखेरि त्यो चाहिँ पर्याप्त चाहिँ होइन फेरि जुन लोवर लेभलको बेसिक तलब छ त्यो पर्याप्त हुँदैन त्यसले उसले घर भाडा तिर्नु पर्यो फ्यामिली पाल्नु पर्यो भने त्यो पैसाले पर्याप्त हुँदैन त्यस कारणले त्यस्तो चिजहरू पनि अलिकति रिभाइज गर्नुपर्ने चाहिँ छ है नीतिमा पनि तपाईँ त विभिन्न मुलुकहरूमा पनि काम गरेर फर्किनुभयो होइन युरोपका अथवा यता पेसिफिक रिजनदेखि लिएर दुबईसम्म पनि मिडल इस्टसम्म पनि तपाईँले विदेशमा कति वर्ष जति काम गर्नुभयो र विदेशमा काम गरिराखेका मान्छे यहाँबाट चाहिँ विदेश जान खोजिरहेछ तपाईँ नेपाल फर्किनु भएको छ अलिकति भनिदिनुहुन्छ यो यस्तो हुन्छ सर अब म पहिला अलिकति यङ अवस्थामा दुबईतिर कुवेततिर बसेँ त्यतिखेर अब धेरै कुरो बुझिन्न थियो काम गर्ने पैसा लिने पैसा कमाउने भन्ने थियो त्यो त्यहाँ फेरि त्यसपछि नेपाल आएर पनि काम गरेँ याकानिति साङ्गल होटलतिर काम गरेँ फेरि म पेसिफिक गएँ पेसिफिक फिजी भन्दा उतातिर भानुआतु यता न्युजिल्यान्ड साइडमा के भन्छ सामोआ भन्ने ठाउँ छ त्यहाँको ठुलै प्रपर्टीमा गएको राम्रै स्यालेरी उतैबाट भिसादेखि लिएर एयर टिकट पनि टिकट सबै उतैबाट आएर म गएको त्यहाँबाट नि फेरि फर्केर म युरोप पनि गएँ युरोपमा आइसल्यान्डको रेकेभिङमा पनि पुगेँ मलाई चाहिँ इन्कम आफ्नो ठाउँमा छ लग्जरियस लाइफ आफ्नो ठाउँमा छ तर मैले खोजेको लाइफ चाहिँ त्यता देखिनँ मैले चाहिँ नेपालमै देखेँ आफ्नोपन
देखि लिएर धेरै कुराहरू त्यहाँ जति लग्जरी लाइफ छ त्यति नै बिजी लाइफ पनि छ क्या फेरि तपाईँलाई मैले भेट्नको लागि हामीले साहित्य जोडाउनुपर्छ त्यहाँ किनभने तपाईँ आफ्नो ठाउँमा व्यस्त हुनुहुन्छ म आफ्नो ठाउँमा व्यस्त छु वल्लो घरको मान्छेले पल्लो घरको मान्छेलाई भेट्नको लागि टाइम लाग्छ होइन हामीलाई त यहाँ त टाइम लाग्दैन नि त्यस कारणले मलाई चाहिँ त्यहाँभन्दा यहाँ नेपालै ठिक लाग्यो मौसम वाइज अब यहाँको एउटा आफ्नो आफ्नो सबै चिज होइन अनि फेरि हाम्रो स्कुलिङ फुड लाइफदेखि लिएर हरेक चिज छ नि फरक भएको हुनाले म त्यहाँ अब एडजस्ट हुन सकिनँ भन्न नि मिल्यो फेरि त्यो पनि हो अर्को कुरा अब चाहिँ नेपालमै काम गरौँ भन्ने त्यो सोच पनि आयो त्यो भावना पैसै पनि सबै ठुलो चिज होइन हेर्नुहोस् होइन त्यो पनि हो मलाई धेरै चिज लाग्यो पैसा नि सबै थोक होइन हेल्थ वाइज पनि मलाई यही ठाउँ ठिक लाग्यो अब आफन्त आफ्नोपन आफ्नो समुदाय कम्युनिटी नै सबै यतै कम्युनिटी नै सबै यतै चाहिँ मलाई यतै ठिक लागेर म खास नेपालमै फर्किन्छु अब नेपालमै पनि केही गर्न सक्ने सम्भावनाहरू देखेको थिएँ गरिरहेको छु त्यही भएर खासै युरोपै बस्नुपर्छ भने चाहिँ मलाई लागेन हजुर तपाईँ त नेपालमा सम्भवतः 2 जना हुनुहुन्छ इन्टरनेसनल जुरी पनि हुनुहुन्छ होइन हजुर सेफहरूको विभिन्न खालका कम्पिटिसन पार्टिसिपेसनहरूमा चाहिँ तपाईँ देश विदेशमा विशेष त विभिन्न मुलुकमा गएर जुरीको भूमिका पनि निर्वाह गर्नुहुन्छ अलिकति यसबारेमा भनिदिनुहुन्छ यसको सर्टिफिकेसन कसरी पाउनुभयो यसमा तपाईँको भूमिका कसरी चाहिँ निभाइराख्नु भएको छ हजुर भनिदिनुहोस् न अलिकति सबभन्दा पहिला हाम्रो चाहिँ नेपालमा सेफ एसोसिएसन अफ नेपाल भने जस्तै हजुर हरेक देशमा यस्तो एसोसिएसनहरू छ सेफहरूको एसोसिएसन संसारमा सबै देशमा छ अनि यो संसारकै सबै देशहरूलाई पनि फेरि मोनिटरिङ गर्ने अर्को वर्ल्ड एसोसिएसन भन्ने छ वर्ल्ड एसोसिएसन छ त्यसमा चाहिँ 110वटा भन्दा धेरै देशहरू मेम्बरसिप छ जसको चाहिँ बोर्ड सदस्य हाम्रो नेपाल पनि पर्छ भनेको अब नेपालको सेफ एसोसिएसन बोर्ड मेम्बर भयो अब एसोसिएसनको म अध्यक्ष भएको हुनाले अहिलेलाई मेरो नाम त्यहाँ छ रिप्रेजेन्टेटिभ तपाईँ हुनु होइन चाहिँ वर्ल्ड एसोसिएसनको बोर्ड सदस्य म परेँ भोलि अर्को अध्यक्ष आउनुहुन्छ अर्को पर्नुहुन्छ अनि वर्ल्ड एसोसिएसनको उद्देश्य हाम्रो सेफहरूको उद्देश्य नै मात्रै के हो भने अर्कै छैन फेरि हाम्रो पर्सनली त्यो इन्कम गरौँ के गरौँ भन्दा पनि हरेक एसोसिएसन र वर्ल्ड एसोसिएसनको चाहिँ उद्देश्य भनेको पहिला कुरा त्यो देशको संस्कृति संस्कारहरूको प्रमोसन अथवा त्यसलाई चाहिँ जगेर्ना कसरी गर्ने त्यहाँको पर्यटन क्षेत्रलाई कसरी विकास गर्ने मतलब कसरी सपोर्ट गरिदिने त्यहाँको खाद्य प्रबन्धनको लागि कसरी सपोर्ट गरिदिने त्यहाँको चाहिँ सेफहरूको चाहिँ एउटा इन्टरनेसनल प्लेटफर्महरू एक्सपोजरहरू कसरी बनाउने यो सबै यावत उद्देश्यहरूलाई चाहिँ सँग चाहिँ जोडिएको संस्था हो त्यो संस्थाले चाहिँ अनि हरेक देशमा कार्यक्रमहरू चाहिँ अर्गनाइज गरेको हुन्छ हरेक महिना हरेक देशमा फेरि त्यो नेपालमा मात्रै छैन यो इन्डियामा धरि हुन्छ इन्डियामा पनि ठुल्ठुलो कार्यक्रमहरू अर्गनाइज गरे हुन्छ त्यो संस्था सँगसँगै इन्डियाको एसोसिएसन र त्यहाँको गभर्मेन्ट त्यहाँको चाहिँ जुन खाद्य प्रोडक्टहरू उत्पादन गर्ने के भन्छ त्यो ब्रान्डहरू कम्पनीहरू मिलेर ठुल्ठुलो कार्यक्रमहरू गरेको हुन्छ होइन अनि त्यो कार्यक्रमहरूमा एउटा पार्ट चाहिँ एक्जिबिसनहरू सोकेसिङहरू आफ्नो ठाउँमा भयो सँगसँगै कम्पिटिसनको पार्टहरू पनि प्रतिस्पर्धाको पार्टहरू पनि त्यहाँ राखिदिएको हुन्छ प्रतिस्पर्धामा फेरि तपाईँले नेपालमा गर्ने चाहिँ नेपाली खानै बनाउनुपर्छ चाइना गएपछि चाइना मात्रै खाना बनाउनुपर्छ इन्डियामा त्यो प्रतिस्पर्धा भयो भने इन्डियन खाना नै बनाउनुपर्छ भन्ने छैन त्यो आफ्नो कला अनुसार हामीले आफ्नो देशको खाना पनि त्यहाँ पस्किन पाउँछौँ होइन त्यो हिसाबले चाहिँ अर्गनाइज गरेको हुन्छ र मैले चाहिँ ब्याङ्ककमा विशेष गरी त्यसको लागि एउटा हाम्रो क्राइटेरियाहरू छ म चाहिँ ब्याङ्ककमा चाहिँ एउटा सेमिनारमा भाग लिएर क्लास लिएँ त्यसपछि फेरि त्यसको लागि जुरी बन्नको लागि त्यो एउटा फर्मालिटी नै हो कि त्यो पुरै गर्नुपर्छ कोर्स नै जस्तो दिनभरि क्लास लिनुपर्छ त्यो एउटा क्लासको 46,000 नेपाली पर्छ पैसा पे गर्नुपर्छ त्यो वाक्स अफिसले लिन्छ है फेरि त्यसले लिन्छ र त्यही नै त्यहाँ चाहिँ जुरीहरू अन्य सेफहरू छुट्याए बापत उहाँहरूलाई पारिश्रमिकको रूपमा भनौँ खर्चको रूपमा भनौँ न त्यो व्यवस्था गरिदिएको हुन्छ अनि त्यो गरेर फेरि हामीले त्यो
कोर्स सकिने बित्तिकै हामीलाई त्यसलाई के भन्ने अब फोटो देखाएर हामीलाई चाहिँ त्यसको स्कोरिङ गर्न लगा हुन्छ हैन अनि हामीले चाहिँ सँगसँगै अलिकति एक्सप्लेन पनि गर्नुपर्छ उसले क्वेसन रेज गर्छ त्यहाँ किन यसलाई त यति पोइन्ट दिइस् यो ऊ भन्छ अनि यो कारणले मैले यसलाई यो यति स्कोर दिएँ यो पोइन्ट दिएँ भनेर भन्नुपर्छ त्यसपछि सेलेक्ट भएपछि अनि हामीलाई फेरि त्यसपछि फेरि अर्को स्टेप छ के त्यसपछि फेरि रुकी भनेर एउटा रुकी जज रुकी जुरी भनेर हामीलाई उहाँहरूले त्यो एउटा चान्स दिनुहुन्छ त्यसको रुकीको मतलब चाहिँ स्टार्टिङ लर्निङ जुरी भन्छ त्यसलाई हैन सिक्दै गरेको जज त्यो पनि 2-3 ठाउँमा गरिसकेपछि अनि हामीले कसरी त्यहाँ जुरी गर्छौँ काम गर्छौँ हाम्रो रेस्पोन्सिबिलिटी हामीले कसरी कम्प्लिट गर्छौँ भनेर उहाँहरूले त्यो फेरि माथिबाट हाम्रो चाहिँ के भन्छ मोनिटरिङ इभ्यालुएसन गरिराखेको हुन्छ ल अब यस यु क्यान डु भन्ने तपाईँले यी सबै चरण पार गरेर अहिले इन्टरनेसनल जुरीको रूपमा पनि आफूलाई स्थापित गर्नुभएको छ होइन समय अरू धेरै कुरा गर्नु छ होइन जस्तो हामी नेपाली खाना नेपाली स्वादलाई चाहिँ विश्व स्तरमा पुर्याउन सक्छौँ भनिराख्छौँ होइन विदेशबाट नेपाल घुम्न आउने पर्यटकले नेपाली स्वाद चखाएर चाहिँ प्रमोसन गर्न सक्छौँ भनिराख्छौँ तर भने जति हामीले गर्न सकिरहेका छैनौँ होइन तपाईँ एउटा एक्जिक्युटिभ सेफको रूपमा कार्यरत हुनुहुन्छ वर्षौँदेखि यो कुकिङ भनौँ न सेफ पेसामै आबद्ध हुनुहुन्छ नियामक निकायको अध्यक्षता पनि गरिराख्नु भनौँ न यो छाता सङ्गठनको अध्यक्षता गरिराख्नु भएको छ नेपाली कुन चाहिँ स्वाद कुन चाहिँ परिकार छ जसलाई हामीले छिटोभन्दा छिटो विश्व स्तरमा प्रवर्धन गर्न सक्छौँ कुन नेपाली स्वादलाई चाहिँ तपाईँ आफै पनि विश्व स्तरीय बनाउन चाहनुहुन्छ होइन यस्तो छ फेरि हाम्रो नेपालमा चाहिँ धेरै समुदायलाई प्रतिनिधित्व गर्ने परिकारहरू धेरै छन् फेरि फरक छन् तपाईँलाई आफैलाई चाहना सबै मिठो छ फेरि राम्रो छ सुन्नुहोस् है कुरो सरले भनेको क्वेसनको एन्सर चाहिँ म चाहिँ के दिन चाहन्छु भने हाम्रो नेपालमा जति बन्छ नेपाली समुदायकालाई प्रतिनिधित्व गराउने खानाहरू सबै मिठो र राम्रो छ तर यसलाई विश्व सामु अरू इन्टरनेसनल्ली यसलाई लाने चाहिँ कसरी भनेर त्यसको चाहिँ एउटा वे फरक हुनसक्छ हेर्नुहोस् जस्तै तपाईँको हामीले नेपालमा तपाईँलाई मैले तपाईँलाई आज खिर दिवसको दिन खिरको बारेमा जति कुरा गरेँ नि तपाईँलाई पनि थाहा छ खिरको बारेमा मलाई पनि थाहा छ अन्यलाई थाहा छ उहाँलाई सबैलाई थाहा छ यो आज हेर्ने दर्शकहरूलाई पनि थाहा छ नि भनेपछि हामीले खिरको कुरा गरेर यो खिरको प्रमोसन भएन क्या मेरो चाहिँ हिसाबमा है फेरि हो बरु हामीले चाहिँ के गर्नुपर्छ भने यस्तो बेलामा चाहिँ हामीले खिरको प्रेजेन्टेसन या डेमोन्स्ट्रेसन त्यसको ओरिएन्टेसन के गर्नुपर्छ इन्टरनेसनल्ली मिडिया मार्फत अथवा जति पनि अहिले होटलहरूमा गेस्टहरू विदेशी गेस्टहरू होला उहाँलाई विशेष इन्भाइट गरेर कुनै होटलमा त्यस्तो खालको प्रोग्रामहरू गरियो भने यो खिर भने के हो किन खाइन्छ खाँदा के फाइदा छ होइन कसरी बनाउनु पर्छ यी सबै चिजहरू उहाँलाई चाहिँ नलेज दिएर पठाइयो टेस्ट गरेर पठाइयो भने मेरो विचारमा उनीहरूले चाहिँ त्यो चिज उहाँ गएर प्रमोसन गरिदिन्छ नेपालमा गए चाहिँ खिर चाहिँ खानै पर्ने रहेछ है यसको बारेमा हुन्छ नि त तपाईँको मैले मेरो अनुभव चाहिँ विदेशीहरू नेपाल आउँदाखेरि या कुनै पनि देशमा जाँदा त्यो देशको बारेमा मजाले स्टडी गरेर गएको हुन्छ होइन कुन मन्दिर कहाँ छ त्यो मन्दिरको कहानी के हो हामी प्रायः जसो नेपालीले त्यो गर्दैन फेरि क्या त्यही भएर त्यसको लागि चाहिँ वे अलिक फरक अप्नाउनु पर्छ कि भन्ने लागेको मात्रै हो फेरि हाम्रा तपाईँले अघि भन्नुभयो नि हाम्रा हरेक समुदायमा आफ्नै खालको खाना स्वाद परिकार आफ्नै पहिचान छ ती सबैलाई प्रमोसन गर्न आफ्नै स्वाद छ आफ्नै खाना छ त्यही भएर तपाईँको मैले भने नि हाम्रो जस्तो सबै समुदायको फेरि यो के भन्छ हाम्रो खानाको दिवसहरू फरक छ नि होइन चाडपर्व अनुसार छ त माघी छुट्टै छ होइन यी चिज यस्तो बेलामा चाहिँ हामीले एउटा यस्तो खालको काम गरियो भने हामीले नेसनल डिस भनेर चाहिँ विश्व सामु पुर्याउने परिकार हामीसँग कति छन् त्यसमा सेफको भूमिका होला सञ्चारकर्मीको भूमिका होला सरकारको भूमिका छ नागरिकको भूमिका छ होइन सबैको छ हजुर समय धेरै छैन कुराकानी अझै धेरै गर्न बाँकी छ होइन जस्तो एउटा सफल कुशल दक्ष सेफ बन्नको लागि मिठो पकाउन जानेर मात्रै इनफ छ कि लिडरसिप म्यानेजमेन्ट र क्रिएटिभिटी पनि उत्तिकै सबै चाहिन्छ तपाईँको
सेफ बन्न चाहेकाहरूलाई भनिदिनुहोस् अलिकति। सबभन्दा पहिला त मैले यो तपाईँले या मैले यो सेफ कोड लाउने बित्तिकै हामी सेफ बन्दैनौँ होइन। सेफ कोड अहिले तपाईँले लाउनु भने तपाईँ त सेफ बन्नुहुन्न नि, बन्दैन होइन र देख्दा चाहिँ देखिन्छ त्यस्तो, तर रियालिटी त्यो होइन नि त। अब म चाहिँ के भन्छु भने सेफ बन्नुको लागि पहिला अब हातमा कला चाहिने त छँदैछ, त्यसपछि अब लिडरसिप पनि चाहिने आफ्नो ठाउँमा छँदैछ। त्योभन्दा नि विशेष गरी चाहिँ हुनुपर्ने एउटा डेडिकेसनको कुरा होला होइन, एउटा इमान्दारिताको कुरा होला, लिडरसिपको कुरा छ त्यहाँ, लिडरसिपको कुरा त छँदैछ होइन। अर्को टिमवर्कमा कोअर्डिनेसनको कुरा होला होइन। अब अलिकति तपाईँको अहिलेको समयको माग त तपाईँको इनोभेटिभ अलिकति क्रिएटिभिटी हुनुपर्छ भन्ने त छँदै नै छ, त्यसको पनि त्यो पनि चाहिएला। यी धेरै कुरा छन्। फुड सेफ्टी र हाइजिन मेन्टेन गर्ने कुरा छ, त्यो पनि छ, मान्छेको स्वास्थ्यसँग जोडिन्छ। एकदम सेफको हातमा त धेरै ठुलो जिम्मेवारी पो हुन्छ, धेरै छ होइन, धेरै छ। यो त हामीले त मान्छेको डाइरेक्ट मान्छेको हेल्थसँग जोडिएको पेसामा हामी इन्भल्भ छौँ भनेपछि तपाईँको रिस्क कति हाई रिस्क पनि छ, हाई गेनको अपर्च्युनिटी पनि छ होइन। र अहिले अब एआईको कुरा आउँछ क्या जताततै होइन। यो सेफमा किचनमा चाहिँ एआई टुल अथवा यो अरू आधुनिक प्रविधिहरूको असर कस्तो छ? त्यस्तो ठ्याक्कै एक्ज्याक्ट छैन, मैले अनुभव गर्न पाएको। तर आजकल सोसियल मिडियामा यसलाई सदुपयोग गर्ने हो भनेदेखि चाहिँ घर घरमा मिठो पाक्न थालेको छ क्या। म आफै कतिपय परिकार पकाउन जान्ने हुन थालेको छ। अब त्यो चाहिँ राम्रो कुरा होला। अब यो एकदमै राम्रो पार्ट पनि हो। अब हामीले चाहिँ सिक्दाखेरि न किताब पढ्न पाइयो, अप्सन थिएन, न युट्युब हेर्न पाइयो, न के गर्न पाइयो। अब अहिलेको चाहिँ अहिले चाहिँ जसलाई नि पकाउनु मन लाग्यो भने युट्युबदेखि लिएर धेरै चिजहरू गुगल सर्च गरेर पनि पकाउन सक्नुहुन्छ। त्यो टेक्निक, आइडिया, मेथड त्यहाँ सबै दिएको हुन्छ होइन। अब होला अब मैले एउटा स्टाइलले मेरो तरिकाले त्यहाँ राखिदिएको हुन्छु, तपाईँले त अर्को तरिका राखिदिएको हुन्छ, अर्को सेफले अर्को तरिकाले राखिदिन्छ, तर खाना चाहिँ पाक्छ नि त, फेरि खाना पाक्छ होइन। त्यो हो। फेरि त्यो किचनमा खाना पकाउने भन्ने कुरा चाहिँ एउटा कला, एउटा त्यसमा खुसीको कुरा होइन। म आजकल अलिकति अभ्यास गरिरहेको छु सर होइन। जस्तो खाना पकाउँदाखेरि जति खुसी भएर पकाइयो नि त्यति नै मिठो पाके जस्तो महसुस हुँदो रहेछ क्या। दुखी भएर निराश भावमा जतिसुकै राम्रोसँग मसला हाले पनि पकाए पनि खाँदाखेरि मिठो हुँदैन भनेको त एउटा असाध्यै राम्रो खाना पकाउने र खाने भन्ने कुरा त जीवनको सबैभन्दा आनन्ददायक कुरा हो नि, जसको लागि मान्छे भागाभाग दौडादौड गरिरहेछ होइन। सायद तपाईँ आफूलाई सेफ बन्नको लागि यी कुराहरूले प्रेरित गरेको थियो? तपाईँ घरमा पनि पकाउनुहुन्छ खाना? म पकाउँछु। होटलमा पकाउँदा र म घरमा पकाउँछु। घरमा मात्रै नभएर यस्तो नि फेरि क्या, म प्रोफेसनले सेफ। कहिलेकाहीँ गाउँतिर गएँ, म गाउँतिर कसैको बिहे हुने भयो, भोज भतेर केही वाटेभर भनौँ न, सम्झौँ न, केही हुँदैछ भने चाहिँ ल यो सेफ आयो यसले पकाउनु ला भनेर हाम्रो सिनियर अग्रजहरूले भनिदिइहाल्छन्, त कुक होइनस् पकाउ त भन्छन् होइन। अनि उनीहरूको एक्सपेक्टेसन के हुन्छ भनेदेखि म सेफले छोइदिएपछि मिठो हुन्छ भन्ने, छोइदिएपछि अब यसले पकाइहाल्छ नि, यसले जानेको छ मिठो बनाउँछ भन्नेतिर उहाँहरू जानुहुन्छ होइन। तर रियालिटी चाहिँ फेरि त्यो गाउँमा जसरी पाक्छ नि त्यसरी त्यसरी नै मिठो हुन्छ। होटलको किचनमा पकाए जस्तो त्यहाँ बारीको बाटोमा पकाएर मिठो हुँदैन होइन। त्यसलाई मैले घुमाउनु थालेँ भने बिग्रिन्छ स्वाद। कतिको मिस गर्नुहुन्छ गाउँको भोज भतेर? धेरै मिस गर्छु, आगो दाउरा धेरै मिस गर्छु। त्यो त हेर्नुहोस् गाउँको त पहिलो कुरो हाम्रो स्कुलिङ नै त्यही नै हो एक्चुअलमा भन्नुपर्दा होइन। त्यसपछिको त्यो गाउँको थोरै भुटन भन्थे घिउलाई, थोरै घिउ अनि थोरै जिरा धुलो, त्यो पनि कति पाइन्थ्यो कति पाइन्थ्यो मरमसला होइन। यसो बेसार हालेर त्यो ढिके नुन हालेर पकाएको स्वाद, अनि झन् त्यो भोजहरूमा बाहिर घाम बारीमा पकाएको त्यो स्वाद, टपरीमा तपाईँको भात हालेको हुन्छ, अनि त्यो पातलो झोल सर हाल्दाखेरि त्यो चुहेर गइसक्थ्यो, अनि हामी हतार खाने त्यो दिन त्यो छेन त्यो स्वाद। अन्तिममा छौँ सेफ हामी, अन्तिममा एकदमै छोटकरीमा ऱ्यापिड फायर जस्तो एउटा सानो सेगमेन्ट रमाइलो होस् भनेर एकदमै व्याख्या नगरिकन सिधा भनिदिनुहोस् है त, तपाईँलाई सबैभन्दा मिठो मनपर्ने नेपाली परिकार? मलाई दाल भात तरकारी नै हो। दाल भात, मासु त मिठै लाग्छ नेपाली। ओके, विदेशी पाहुनालाई तपाईँ कुन नेपाली खाना चखाउन चाहनुहुन्छ अब? म चाहिँ विशेष गरी अब थाली नै अलि नेपाली खाना, दाल भात तरकारी ढिँडोहरू नै अलिकति व्याख्या गर्न पाइँदैन।
ल ढिँडो नेपाली थाली नै अथवा ढिँडो पनि मिसाएर हैन त नेपालको सबैभन्दा अन्डररेटेड कम मूल्याङ्कन गरिएको परिकार कुन हो जुनलाई एकदमै प्रमोसन गर्नु जरुरी छ कुन परिकार होला यो चाहिँ मलाई नेपाली थाली नै हो कि हैन अरु कुनै परिकार होला तपाईको फेभरेट नेपाली वा अन्तर्राष्ट्रिय सेफ को हुनुहुन्छ जसलाई तपाई पछ्याउनुहुन्छ यो चाहिँ छैन हो सबैलाई बराबर व्याख्या गर्न पाइन्छ व्याख्या छैन समय सबैलाई बराबर ट्रिट गर्नुहुन्छ भनेर बुझे मैले अन्तिममा नेपाली खानालाई एउटा वाक्यमा सर्ट फर्ममा व्याख्या गरिदिनुस् नेपाली खाना यो मेडिसिन युक्त भन्छ नि औषधि मिसिएको खानाहरू भएको हुनाले र हाम्रो नेपालको उत्पादनमा पनि त्यो माटोमै पनि त्यो मिसिएको हुनाले यसलाई विश्व बजारीकरण गर्नको लागि अलिकति सरकारी पक्षबाट नै यसलाई पहल गरिदिनु भयो र सेफहरुसँग सहकार्य गरिदिनु भयो भने यसले राम्रो मार्केट लिन्छ नेपाली माटोमा उत्पादन भएको परिकार औषधीय गुणले भरिपूर्ण छ विश्वभरका मान्छेले खाँदाखेरि फाइदा गर्छ एकदम हुन्छ थ्यांक यू सो मच तपाईलाई बिहान आइदिनु भयो हैन असाध्यै मिठो कुराकानी हो खाए सर भयो के धेरै धेरै धन्यवाद तपाईलाई यहाँलाई पनि धन्यवाद कान्तिपुर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण नेपाली बाआमा दाजुभाइ दिदीबहिनी सबैलाई पनि आज साउन 15 खीर दिवसको शुभकामना यहाँहरुको दिन जीवन खुशी सुखी समृद्धि सबै चीजले भरिपूर्ण होस् छाओस् भनेर भन्न चाहन्छु हस् धेरै धेरै धन्यवाद हस् पक्कै पनि आज साउन 15 खीर सँगसँगै हामीले अरु परिकारका कुराकानी गर्यौं पाक कलाको कुराकानी गर्यौं करियरको कुराकानी गर्यौं कमाईको कुराकानी गर्यौं खासमा समग्रतामा चाहिँ यो पेशामा अझ बढी भाइचारा अझ बढी सद्भाव अझ बढी सहकार्य अझ बढी प्रेम छ त्यो हिसाबले यो पेशामा आकर्षण अझ बढ्नु जरुरी छ किनकि नेपालमा सम्भावना पनि उत्तिकै बढी छ भन्दै गुड मर्निङ नेपालको आजको लागि समय सकिएको छ भोलि त शनिबार हामी आउँदैनौं अब आइतबार नयाँ साताको सुरुवात गर्नको लागि हामी नयाँ कन्टेन्टका साथमा नयाँ ऊर्जाका साथमा आउनेछौं तबसम्मको लागि बिदा दिनुहोस् तपाईको बाँकी पलहरू असाध्यै सहज सुरक्षित र सुखमय बितुन् कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला बिदा दिनुहोस् नमस्कार प्रश्नको प्रतिध्वनि हो जवाफ मलाई थाहा छ